हामी आज क्रिसमसको कुरा गर्दैछौँ। क्रिसमस किन मनाइन्छ, क्रिसमस के को लागि मनाइन्छ, म तपाईलाई सानो केही कुरा यहाँबाट बाँड्न चाहन्छु। एउटा 8 वर्षको बच्चाले अथवा बालकले आफ्नो आमालाई भनेछ मलाई क्रिसमस गिफ्ट चाहियो, किनकि तपाईलाई थाहा छ क्रिसमस भन्ने बित्तिकै गिफ्ट बिना पुरा हुँदैन। मलाई क्रिसमस गिफ्ट चाहियो, मलाई चाहिँ क्रिसमस गिफ्ट चाहिँ साइकल चाहियो भनेर उसले चाहिँ आफ्नो आमालाई भनेछ। आमाले भन्नुभएछ छोरा यदि साइकल चाहियो भने भित्र गएर कोठामा गएर प्रार्थना गर, प्रभुलाई गएर भन्, अनि उहाँले चाहिँ तिमीलाई साइकल दिनुहुनेछ। अनि ऊ भित्र कोठामा गएछ, गएर प्रार्थना गरेछ, डियर जिजस गिभ मी अ बाइसाइकल। एकचोटि प्रार्थना गरेछ, साइकल त आएन। त्यसै फेरि प्रार्थना गरेछ, डियर जिजस गिभ मी अ बाइसाइकल। फेरि पनि साइकल त आएन। फेरि अर्कोचोटि प्रार्थना गरेछ, डियर जिजस गिभ मी अ बाइसाइकल। अनि केही पनि नआएपछि ऊ हरेस खाएर बाहिर निस्केछ। अनि बाहिर गएपछि यसो बगैँचातिर डुल्दै थियो। एकछिन बाहिर गएको त छिमेकीको घरमा नेटिभिटी, जुन चाहिँ अहिले येशू ख्रीष्ट जन्मिनु भएको यस्तै मरियम, युसुफ, येशू, भेडा बाख्राहरू यस्तै बनाएर चाहिँ सानो मूर्तिहरू चाहिँ त्यस्तै बनाएर स्ट्याचुहरू बनाएर राखेको रहेछ। अनि त्यो बच्चाले हेर्दा हेर्दै थियो मरियमलाई, मेरीलाई चाहिँ टिपेर गोजीमा हालेर घर गएछ। अनि कोठामा गएर त्यो मेरीलाई चाहिँ दराजको एउटा कुनामा राखेर अनि गएर फेरि प्रार्थना गरेछ, जिजस इफ यु वान्ट टु सी योर मदर्स फेस गिभ मी अ बाइसाइकल। यदि आमाको फेरि अनुहार हेर्न मन छ भने तुरुन्तै बाइसाइकल पठाइदिनुहोस् भनेर प्रार्थना गरेछ। Christmas, one of the biggest festival in the world. Billions of people are celebrating Christmas on this day. आजको दिनमा करोडौं मानिसहरूले क्रिसमस सेलिब्रेट गरिरहेका छन्। People are happy, people are joyful, they are expressing their joy through celebration, lights, decorations, trees, songs, gifts, visiting, sharing, dancing, a lot of things they are doing to celebrate Christmas. There are people who know the reason behind this season, and maybe there are some people who might not know the reason. सायद कतिजनालाई थाहा छैन क्रिसमस हामी किन मनाउँदछौँ। तर म सोशल मिडियालाई धन्यवाद दिन्छु। सोशल मिडियाको कारणले गर्दाखेरि अब धेरै कम मानिस होलान् संसारमा जसलाई क्रिसमस किन मनाइन्छ भनेर थाहा छैन। म तपाईलाई सोध्न चाहन्छु, क्रिसमस किन मनाइन्छ? Why do we celebrate Christmas? किन मनाइन्छ क्रिसमस? ठुलो स्वरले, अलि ठुलो स्वरले। हुन्छ, धन्यवाद। हामी क्रिसमस यसकारण मनाउँछौँ किनकि आजको दिन अथवा मानव इतिहासमा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको थियो। अ बर्थ अफ जिजस क्राइस्ट। एभ्रिवन नोज जिजस वाज बोर्न। संसारमा सबैलाई थाहा छ येशू ख्रीष्ट जन्मनु भएको थियो। इतिहास गवाह छ, धेरै लेखहरू छन् उहाँको बारेमा। चश्मदीद गवाह थिए, विटनेस थिए। हिस्ट्रीमा सबैलाई थाहा छ येशू ख्रीष्ट संसारमा जन्मनु भएको थियो। त्यो कुनै नौलो कुरो होइन, त्यो अनजानको विषय होइन। But there is another crucial question. Why was he born? येशू ख्रीष्ट किन जन्मनु भयो? He was not merely a human being like you and me. He was not an ordinary person. He was God himself. बाइबलले भन्दछ he is the God who created everything. परमेश्वरले जसले सारा संसार बनाउनु भयो, ब्रह्माण्डलाई बनाउनु भयो, युनिभर्सलाई बनाउनु भयो, तपाईँ र मलाई बनाउनु भयो, हामी सबैजनालाई बनाउनु परमेश्वर। Why did that God become like us? Why did he become like us? उहाँ किन तपाईँ र म जस्तै बनेर संसारमा आउनुभयो? Why was he born? That is a crucial question. अघि भर्खर पढेको वर्ष हामीले पढेन, तर म पढ्न चाहन्छु अब। लुका 19 अध्यायले भन्दछ, he entered Jericho and was passing through, and behold, there was a man named Zacchaeus.
He was a chief tax collector and was rich, and he was seeking to see who Jesus was. But on account of the crowd, he could not, because he was small in stature. So he ran on ahead and climbed up into a sycamore tree to see him, for he was about to pass that way. And when Jesus came to the place, he looked up and said to him, Zacchaeus, hurry and come down, for I must stay at your house today. So he hurried and came down and received him joyfully. And when they saw it, they all grumbled, he has gone in to be the guest of a man who is a sinner. And Zacchaeus stood and said to the Lord, Behold, Lord, the half of my goods I give to the poor. And if I have defrauded anyone of anything, I restore it fourfold. And Jesus said to him, Today salvation has come to this house, since he also is a son of Abraham. For the Son of Man came to seek and to save the lost. The Son of Man came to seek and to save the lost. मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। यसो जेरिकोमा हिँड्दै हुनुहुन्थ्यो। हजारौंको भिड उहाँलाई हेर्न पछि लागेको थियो। यसै भिडमा एकजना मानिस थिए, जखायस। उनी पनि यसोलाई हेर्न चाहन्थे। लास्ट विक इन्डियामा मेस्सी हेर्नको लागि सबै पोलिटिशियन, सेलिब्रिटिज, स्पोर्ट्सम्यान भिड लागेको जस्तै। सचिन तेन्दुलकरदेखि लिएर शाहरुख खान समेत पनि मेस्सीलाई भेट्न गएका थिए। जखायसले यसोलाई हेर्न चाहन्थ्यो, तर ऊ पुड्को थियो। मभन्दा पनि अझै भन्छ पुड्को। त्यो भिडमा उसले यसोलाई देख्न सकेन। यसोलाई हेर्ने उसमा यति इच्छा चाहना थियो कि यसोलाई हेर्नको लागि ऊ अब रुखमाथि चढ्यो। ऊ रुखमाथि चढ्यो। Zacchaeus climbed up to the tree to see Jesus. यसोलाई हेर्न ऊ रुखमा चढ्नु कुनै अनौठो कुरा थिएन। तर एउटा धनाढ्य व्यक्ति, समाजमा चिनिएको व्यक्ति, अथोरिटी भएको व्यक्ति, ट्याक्स कलेक्टरको पनि चिफ भएको व्यक्ति, त्यो व्यक्ति चाहिँ रुखमा चढ्नु अनौठो थियो। मेस्सीलाई हेर्नको लागि तपाईहरुले के गर्नुहुन्छ मलाई थाहा छैन। कतिजनाले $300 को टिकट काटेर पनि जानु भएको थियो, मैले सुनेको थिएँ। कतिजनाले मेस्सीलाई हेर्न नपाएर 2-3 दिन खाना खानु भएन रे, त्यो पनि मैले सुन्न पाएँ। म चाहिँ मेस्सीको फ्यान हैन है साथीहरु। फेरि म चाहिँ मेस्सीको फ्यान, म क्रिस्टियानो रोनाल्डो पनि हैन, मेस्सीको पनि हैन। मेरो श्रीमती चाहिँ क्रिस्टियानो रोनाल्डो फ्यान हो। त्यही भएर उसको खातिर भनेर कहिलेकाहीँ म त्यो सकर फिल्डमा सु चाहिँ हान्दिन्छु बेला बेलामा, उसको लागि भनेर मात्रै, उसलाई सपोर्ट गर्नको लागि। सपोर्ट गर्नै पर्यो। चर्चमा पो पास्टर, एकजना पास्टरले भन्नुहुन्थ्यो, मलाई याद छ, परमप्रभुले चाहिँ जुटाउनुहुन्छ अरे, तर पकाएर दिने त श्रीमती नै हो नि भन्थे। जखायस यसोलाई हेर्नको लागि रुखमाथि चढ्यो। हामीहरू साधारण व्यक्तिहरू मेस्सीलाई हेर्नको लागि रुखमाथि चढ्यौँ भने खासै फरक नपर्ला। तर यदि शाहरुख खान अथवा सचिन तेन्दुलकर अथवा राहुल गान्धी पोलिटिशियन, यदि उनीहरू मेस्सीलाई हेर्नको लागि रुखमाथि चढेको भए त्यहाँ हेडलाइन बन्थ्यो, त्यहाँ पब्लिसिटी हुन्थ्यो, त्यहाँ चाहिँ मान्छेहरूले कुरा काट्न सुरु गर्थे। एक्ज्याक्टली जखायसले पनि त्यस बेलामा आफ्नो स्ट्याटस, आफ्नो नाम, आफ्नो फेम उसले केही पनि हेरेन। उसमा एउटा तृष्णा थियो, आई वान्ट टु सी जीसस, म यसोलाई हेर्न चाहन्छु। सायद यसोको राम्रो कुराहरू, असल कुराहरू उसले सुनेको थियो। उसलाई थाहा थियो होला, हाउ जीसस हिल द सिक, हाउ जीसस रेज द डेड, how Jesus loved and fed the poor, how he was compassionate to other peoples, how he transformed people's lives. सायद उसले सुनेको थियो यो कुराहरू अनि ऊ चाहन्थ्यो, I want to see Jesus. He was rich in wealth, but maybe he was poor in heart.
Maybe he was empty in heart. Maybe he was broken. His heart was seeking something to fill that hole inside his heart. ऊ ट्याक्स कलेक्टरको चिफ थियो। उसलाई मानिसहरू सबैले घृणा गर्थे एक प्रकारले, किनकि उसले कमाएको सम्पत्ति भनेको चाहिँ सबै अरूलाई लुटेर, ट्याक्स छलेर, ट्याक्समा ढाँटेर, अन्याय गरेर कमाएको सम्पत्ति थियो। त्यस बेलामा मान्छेहरूले ट्याक्स कलेक्टरलाई चाहिँ पापी भन्थे। तपाईहरुले अघि भर्स 7 मा पनि देख्नुभयो, जब येशू चाहिँ जक्कायसको घरमा गएर खान बस्नुभयो, मानिसहरूले भने येशू त पापीहरूसँग गएर पाउना लाग्नुभयो। हाम्रो नेपालमा जस्तै हामीलाई थाहा छ, हामी सबैले नेताहरूलाई देख्ने बित्तिकै भ्रष्टाचारी भन्छौँ, अनफर्चुनेटली सबैजना। अनि मैले सुनेको पहिला सानोमा चाहिँ नेपालको भन्सारमा, बर्डरमा भन्सारमा काम गर्नको लागि चाहिँ ठुलै रकम बुझाउनु पर्थ्यो अरे। किन भन्दाखेरि भन्सारमा काम लाग्यो भने चाहिँ 2 वर्षमा घर खडा हुन्थ्यो। त्यति पैसा तपाईँहरूले त्यहाँ भ्रष्टाचार गर्न पाउनुहुन्थ्यो। तर ती मान्छेहरूलाई पनि हेर्ने दृष्टिकोण फेरि समाजको अर्कै हुन्थ्यो। अरू मान्छेहरूको रेको कुरा गर्दैछु, फेरि तपाईँहरूको आफन्त पऱ्यो भने आम सरी, कसैको पर्नुभयो भने त्यो भनेको भने रे। मान्छेहरूले त्यसरी भन्थे, भन्सारमा काम गर्ने मान्छेहरू चाहिँ एकदमै भ्रष्टाचारी हुन्छ, लुट्छन्, खालि ठग्छन्, त्यस्तो कुराहरू मात्रै हामीले सुन्ने गर्थ्यौँ। सायद गलत हुनसक्छ। त्यस्तै जक्कायसलाई पनि अरू मान्छेहरूले त्यही नजरले हेर्थे। तपाईहरुको नजरमा कोही छ त्यस्तो क्यानाडामा? तपाईले त्यस्तो नजरले हेर्ने, निम्न नजरले, तल्लो नजरले कसैलाई हेर्ने कोही हुनुहुन्छ क्यानाडामा? मेरो लिस्टमा चाहिँ टोरन्टो पुलिस पर्ला जस्तो भइसक्यो। ट्राफिक पुलिस गाडी एकछिन राख्नुहुन्न, $100 टिकट टाँच्दिहाल्छ। एकछिन छोडेर कफी लिन गयो, पहेँलो टिकट टाँच्दिहाल्छ। मसँग 5 वटा भन्दा बढी टिकट छ यो वर्ष मात्रै तिर्नको लागि। अनि म सोच्दै थिएँ कति एक्टिभ भएको, मान्छेलाई टिकट दिनलाई कति एक्टिभ भएको। त्यति एक्टिभ त गाडी चोर्नेहरूलाई हेरे हुन्थ्यो नि। कहिले गाडी चोरेको त पत्ता लगाउँदैनन्, कहिले समात्दैनन् चोरहरूलाई। अनि हामीलाई मात्रै किन टिकट दिनु जस्तो लाग्छ कहिलेकाहीँ। त्यस्तै नजरले मान्छेहरूले जक्कायसलाई पनि हेर्थे, उसलाई तल्लो नजरले हेर्थे, एउटा पापी भनेर मानिसहरूले हेर्थे। जक्कायसको वरिपरि काम गर्ने मान्छे धेरै भए पनि सायद ऊ भित्रै एक्लो न्यास्रो भएर ऊ जिरहेको थियो। ऊ भित्र खोक्रो थियो। His soul was looking for something better, sweeter and something pure. अनि वास्तवमा जक्कायसको नामको अर्थ पनि प्योर नै हुन्छ, जुन चाहिँ उल्टो। ऊ प्योर थिएन, यसुलाई नभेटिन्जेलसम्म ऊ प्योर थिएन। That day he did not care about his status. He did not care about his wealth. He did not care about people. He did not care about his authorities or job. Only thing that his heart was telling him that day was, bro, you need to see Jesus. You need to see Jesus. No matter what, your soul needs Jesus. His problem was crowd. His problem was people around him. But he did not let them hinder his act. His problem was his own short stature, short body. ऊ पुड्को थियो, उसले देख्न सक्दैन थियो। But still he found a way to see Jesus. His problem was his prestige, his authority, his power. But he did not care anything about them at all that day, because he was desperate to see Jesus. And he made it. He made it. भले मानिसहरूले गिज्याउलान्, हाँस्लान्, कुरा काट्लान्, I don't care nothing but Jesus. साथीहरू, प्रियहरू, Bible says only Jesus can save your soul. It says there is no salvation in no one else. For there is no other name under heaven given among men by which we must be saved. अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। If Jesus is the Savior, if He is the source of the salvation,
तपाईलाई मुक्ति दिने, तपाईलाई छुटकारा दिने, तपाईलाई बचाउने, तपाईलाई माया वास्ता गर्ने, तपाईलाई जीवन दिने, आफ्नो प्राण दिने, तपाईको समस्या, तपाईको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक समस्याबाट छुटकारा दिने यदि येशू हुनुहुन्छ भने येशूलाई हेर्न, येशूलाई बोलाउन, येशूलाई छुन, येशूको नाउँ स्वीकार गर्न हामीलाई के कुराले रोकिरहेको छ? What is stopping you? समाजले के भन्ला भन्ने डर, साथीभाइ इष्टमित्रले अस्वीकार गर्लान् कि भन्ने डर, माया गर्ने मान्छेले कतै छोडेर पो गइहाल्छ कि भन्ने डर, एक्लो भइन्छ कि भन्ने डर, या शारीरिक कमजोरी, मोज मजा, रमझम, आँखाका अभिलाषा र जीवनको सेखी, चाहे जुनै सुकै कुरा किन नहोस्, यी सबै कुरा क्षणिक छन् प्रियहरू। दिज आर टेम्पोररी। अनन्त छ भने त्यो केवल तपाईको आत्मा छ, हाम्रो आत्मा छ, जसलाई येशूले मात्र बचाउन सक्नुहुन्छ बाइबलले भन्दछ। What is stopping us to see Jesus today? बाइबलले भन्दछ, those who seek the Lord will see his face, those who seek the Lord will find him. He is not far from us, he is not far from any one of us. Everyone who calls upon his name will be saved. Everyone who calls upon his name will be saved. Everyone. Verse 5 ले भन्दछ, जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जखायस, hurry and come down, for I must stay at your house today. जखायसले येशूलाई हेर्न चाहन्थ्यो, उसको चाहनाहरूलाई येशूले बुझ्नुभयो। उहाँ जखायस कहाँ जानु मात्र भएन, गएर उसलाई भन्नुभयो जखायस, उसको नाम काटेर बोलाउनु भयो जखायस। सायद उसलाई कसैले जीवनभर जखायस भनेर बोलाएको पनि थिएन, सायद लास्ट टाइम उसलाई कसैले बोलाएको थियो भने उसको आमाले बोलाएको थियो जखायस भनेर। समाजमा उसलाई ए जक्कै, ए पुड्के, ए पापी भनेर संसारका मानिसहरूले उसलाई सायद बोलाउँथे। पहिलो पटक अर्को एउटा व्यक्ति कोही आउँदैछ जसले भन्दछ, ए जखायस, कम डाउन। Jesus knows each one of us by our name. Our God is not just the God of this universe. He is not the God just of this world, but He is the God of every single individual, every single person. He loves every single person in this room. He knows you by your name. He knows you by your name. He knows your weaknesses. He knows your heart. He knows your needs. He knows your pain. He loves you individually. He's calling out your name today. Zacchaeus, Zacchaeus, Anmol, Sunita, Mark, Matthew. He's calling you by his name, each one of us. He is calling out your name. Bible says, unto you a son is given. Unto you. Unto you, that means for you. To you. That belongs to you. For your sake, He is given. He is your God. He is your Lord. Every single person belongs to Him. He says, Zacchaeus, hurry and come down. Come down to me. Come down to the altar. Come down where I am. Come to my arms. Hurry. Do not stay where you are, but make a decision and come to me. Prayer. Do not wait for tomorrow. Hurry. Do not wait to be an old person. He is saying, hurry up. We do not know when you're going to die. Maybe this is the last Christmas. We don't know. But the question is, if you die tomorrow,
where will your soul end up? What is your destiny? हाम्रो आत्मा कहाँ जान्छ? यदि आज हामी मर्यौँ भने हामी कहाँ जान्छौँ? Hurry up. Make a decision before it is late. प्रभु यीशु बोलाउँदै हुनुहुन्छ, hurry up, Zacchaeus, come down. Hurry up, come down. Come to me so that I can come to your house. He does not force you. He invites you. अनि तपाईलाई बोलाउनुहुन्छ, तपाईलाई कर गर्नुहुन्न, कसैलाई पनि कर गर्नुहुन्न प्रियहरू। बाइबलले भन्दछ, हेर म ढोकामा मेरो ढकढक्याइ आउँछु। यदि कसैले मेरो आवाज सुनेर ढोका खोल्यो भने म त्यसका भित्र पस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। If Jesus is knocking the door of your heart today, please let us not harden our heart. तपाईको हृदयलाई आज कठोर नबनाउनुहोस्, हृदयका ढोकाहरू खोल्नुहोस्, उहाँलाई मौका दिनुभएको होस्। He wants to have a personal relationship with you. He wants to have a relationship of joy, a relationship of love, a relationship of eternity. अन्त्यमा प्रभु येशू भन्नुहुन्छ, Today the salvation has come. आज यस घरमा मुक्ति आएको छ। Today it is the day of salvation. It is the day Jesus is born in this world. It is the day Jesus must be born in your heart. These lights have no meaning if you do not know the true light. These gifts have no meaning if you do not know the true gift. These stars have no meaning if you do not know the real star. These feasts and food and drinks, these have no meanings if you do not know the real bread of life. These songs and dances have no meaning if you do not know the true joy. Without Christ, Christmas is just a mere decoration. It is nothing more than that. यसुलाई भेट्नु अघि जखायसको निम्ति पैसा नै सबै कुरा थियो प्रियहरू, पैसा नै सबै कुरा थियो। कसरी हुन्छ ठगेर लुटेर कसरी हुन्छ पैसा कमाउन पाए हुन्थ्यो, उसको ध्यान ध्येय सबै कुरा त्यही थियो। तर यसुलाई भेटेपछि money meant nothing to him. He found the precious jewel, the real wealth, real star. उसको लाइफ थिंकिङ पर्सपेक्टिभ सबै परिवर्तन भयो किनकि उसको हृदयमा येशू जन्मनु भएको थियो। That is Christmas, the day of salvation. तपाईहरु कतिजनाले निकी क्रुज नाम सुन्नुभएको छ? A violent gang leader, a gang leader. He grew up in Puerto Rico. In his childhood, he faced lots of abuse and neglect, rejection. Later in his life, he moved to New York, USA, and he became the fear leader of Mau Mas gang, a fearful gang. Violence, hatred, and crime that defined his life, his identity. मानिसहरु सबै उसँग डराउँथे। One day a preacher told him that Jesus loves you. After hearing that, Nicky mocked that preacher and threatened him that he gonna kill him. उसले त्यो प्रिचरलाई धम्की दियो कि तँलाई म चाँडै नै मार्छु। But preacher responded back. Preacherले भन्नुभयो, you could cut me into 1,000 pieces, but every piece will still say Jesus loves you. Jesus loves you. त्यसपछि निकीले सरेन्डर गर्यो. He surrendered his life to Jesus. He left gang life and then he became evangelist, missionary. अहिले उसको बारेमा धेरै किताबहरू, नोभेलहरू, मुभीहरू बनेको हामी देख्दैछौँ। It is true, my friend, that Jesus loves you. You cannot ignore that. Maybe you don't know Jesus. Maybe you hate Jesus. Maybe you don't like Christians. Maybe you have different impression about Christians. There are different things, different conspiracy
But the truth is, Jesus loves you. Jesus loves each and every one. Jesus says, He came to seek and to save the lost. प्रभु यीशु भन्नुहुन्छ मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको. While reading Zacchaeus' story, initially we might think that Zacchaeus is the one seeking Jesus. Zacchaeusले चाहिँ प्रभु यीशुलाई खोजिरहेको छ. But the Bible says actually it was not Zacchaeus, but it was Jesus who was seeking them. येशू ख्रीष्टले चाहिँ वास्तवमा जकायसलाई खोजिरहनु भएको थियो. Jesus was the one who was seeking the lost. He is the one who is seeking the sinners. And sadly, we are all lost. हामी सबैजना हराएका छौँ. We have all sinned. हामी सबैले पाप गरेका छौँ. मैले पनि, संसारका सबै व्यक्तिले पाप गरेका छन्. चाहे त्यो जानेर होस्, चाहे त्यो नजानेर होस्, चाहे त्यो चाहेर होस्, चाहे त्यो नचाहेर होस्, बुझेर होस्, नबुझिरहेको होस्, हामीले केही न केही जीवनमा गलत काम गरेका छौँ. We have sinned and we need a savior. We need a savior. Christianity is the religion where God seeks the sinner to love and save them. पापीलाई बचाउनको लागि आउने एकमात्र परमेश्वर इतिहासमा यसो ख्रीष्ट हुनुहुन्छ. पापीलाई बचाउने, पापीलाई प्रेम गर्ने. It is the religion where God reaches out to the sinners to save them. Because Jesus left his heaven, his throne, and came down in human flesh so that he can reach human beings like you and me, the sinners. He was not born in a royal palace. He was born in a manger, stable of animals, so that we lowly people can reach him, so that everyone can access him. Jesus was born so that he could die in our place, ताकि हाम्रो निम्ति उहाँ मर्न सक्नु भएको होस्, so that he could pay our penalties, so that he could give us new life. That is the purpose of Christmas. Christmas is gift. It is God seeking unworthy people. It is God loving the world. It is God sacrificing himself for the world. Christmas is the love story of God. It is the story of God himself. प्रभु यीशु भन्दै हुनुहुन्छ, Jesus is saying, Zacchaeus, I came to seek you. I came to seek you. I came down from where I was. Now you have to come down from where you are. Come down. He is calling everyone prayer. Come down to this altar. Come down to Jesus. He will give you abundant life. He will save you from everything. He will love you. He is your good friend. Do not think what others will say or के भन्छ, कस्तो भन्छ, नसोच्नुहोस्. Just come down to Jesus today. Today. Nothing stopped Zacchaeus. His short body could not stop him. The crowd could not stop him. His prestige could not stop him. Jesus will save you regardless of who you are, where you have been, or what you have done in your life. Let nothing stand between you and Jesus today. आज म तपाईलाई एउटा भन्न चाहन्छु प्रिय हो, तपाईँ र यसको बीचमा कुनै पनि कुरालाई उभिन नदिनुहोस्. Just go to Jesus. He is calling you. He is calling you. यदि तपाईले यसलाई चिनेर पनि टाढा हराइरहनु भएको थियो भने, if you know Jesus but walking away from him, he is calling you again. He is calling you again. Come down. Come down. If you heard about him before but did not hear his word, he is calling you today. Come down. Come down. If you never heard about him, तपाईले कहिले पनि सुन्नु भएन, maybe this is your first time today, he is calling you today. Come down. Come down. Jesus is calling. कतिजनालाई लाग्न सक्छ, I am unworthy, I am filthy, म अयोग्य छु, म त फोहोरी छु, म नराम्रो व्यक्ति हुँ. It doesn't matter to him. It doesn't matter. उहाँ फोहोरमा जन्मन चाहनुहुन्छ प्रियहरू,
उहाँ गाईको गोठमा चारोको ढुँडमा जन्मन रुचाउनुहुन्छ। गोबर, मैला, इन्फेक्सन, ब्याक्टेरिया, Jesus cares none. Jesus cares nothing, but He cares about you. He cares about you. उहाँलाई फोहोरसँग मतलब छैन, उहाँलाई नराम्रो कुरासँग मतलब छैन। He wants you. He wants your heart. यदि आज पनि तपाईँले सुनेर त्यो आवाजलाई बन्द गर्नुभयो भने सायद ढिलो हुनसक्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रियहरू, जतिजनाले उहाँको आवाजलाई सुन्नुभएको छ यस घडी, म प्रार्थना गर्दै गर्दा आफ्नो हृदयको ढोकाहरूलाई खोल्नुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। यदि कोही पनि यस घडी प्रभुको आउन चाहनुहुन्छ, प्रभुलाई आफ्नो जीवन दिन चाहनुहुन्छ, चाहेर फेरि नयाँ गरी जन्मन चाहनुहुन्छ, फेरि उहाँलाई पाउन चाहनुहुन्छ, उहाँको प्रेमलाई देख्न चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँ आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ अथवा तपाईँ अगाडि आउन सक्नुहुन्छ। कसले के भन्छ नहिचकिचाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। जिजस इज कलिङ यु, हि इज लभिङ यु, हि लभ्स यु। उहाँले तपाईँलाई बोलाउनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, बिकज हि वाज बोर्न फर यु। उहाँ जन्मनु भएको केवल तपाईँको कारणले हो, तपाईँको निम्ति उहाँ जन्मनु भएको, तपाईँलाई प्रेम गर्नको लागि, तपाईँलाई छुटकारा दिनको लागि, तपाईँलाई जीवन दिनको लागि उहाँ संसारमा आउनुभएको। हि डाइड अन द क्रस बिकज हि लभ्ड यु। आज उहाँले तपाईँलाई बोलाइरहनु भएको छ। आउनुहोस् प्रियहरू, आफ्नो स्थानमा उठ्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, म तपाईँको आउँदछु प्रभु। तपाईँलाई म सायद राम्रोसँग चिन्दिनँ यस घडी, तपाईँको बारेमा म राम्रोसँग जान्दिनँ, केही पनि जान्दिनँ, बट आई नो यु आर स्पिकिङ टु माई हार्ट, यु आर स्पिकिङ टु माई हार्ट। तपाईँले मेरो हृदयमा बोलिरहनु भएको छ, तपाईँले मेरो हृदयमा ढोका ढकढकाइरहनु भएको छ। आई क्यान हियर अ भोइस जिजस, आई क्यान हियर यु, आई विल कम डाउन टु यु, आई विल कम बिफोर योर थ्रोन लर्ड जिजस, टेक मी। आई एम ब्रोक, आई एम सिक, I'm tired, I'm lonely, I'm sad, I'm alone, I'm desperate, I'm destitute. I need you, Jesus. I am a sinner. I need you, Jesus. I need you. आउनुहोस् प्रियहरू, आउनुहोस् प्रभुको अगाडि आउनुहोस्, मलाई भन्नुहोस्, प्रभु मलाई धुनुहोस्, मलाई धुनुहोस्, म तपाईँलाई चिन्न चाहन्छु, म चिन्न चाहन्छु। धन्यवाद छ।